सबैमा नमस्कार। मैथमेटिक्स बसेको च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा कक्षा 10 को एक्सिट गणितबाट अभ्यास 7.2 को प्रश्न नम्बर 11 देखि समाधान गर्ने छु। यो अभ्यासको मैले पार्ट 1, पार्ट 2 र पार्ट 3 पहिला नै समाधान गरिदिएको छु, जसमा मैले प्रश्न नम्बर 10 सम्म समाधान गरेको छु र यो पार्ट 4 मा मैले प्रश्न नम्बर 11 देखि लिएर प्रश्न नम्बर 14 सम्म समाधान गर्ने छु। मलाई आशा छ यो भिडियो तपाईहरुले हेरिसकेपछि तपाईहरुले धेरै नै सहयोग पुग्नेछ। यहाँ प्रश्न नम्बर 11 को मा दिएको छ cosec 10 डिग्री माइनस √3 sec 10 डिग्री इक्वल टु 4 प्रमाणित गर्नु छ। ठीक छ, यानी कि यसले बनाएर हामीलाई यति प्रमाणित गर्नु छ। ठीक छ, त यो क ख र ग एकै जस्तो प्रश्न छ। मैले तीनवटा प्रश्नले समाधान गरेर तपाईहरुले हेराउने छु। तपाईहरुले बिना स्किप गरेर भिडियोले अन्तसम्म हेर्नु ल। ठीक छ, ल 11 को क को एलएचएस मा दिएको छ cosec 10 डिग्री माइनस √3 sec 10 डिग्री। ठीक छ, ल यो एकदमै सिम्पल हुन्छ। म तपाईहरुले एकदमै साधारण तरिकाबाट सम्पूर्ण समस्याहरुले समाधान गरेर हेराउने छु। यहाँ दिएको छ कि sec 10 डिग्री छ, त हामीले यसमा sin 10 डिग्री लेख्न सक्छौं माइनस यो √3 को √3 नै sec को हामी cos 10 डिग्री लेख्न सक्छौं। ठीक छ, ल हामीले क्रस मल्टिप्लाई गर्दिने। cos ले गर्दा यो cos 10 डिग्री अनि यसमा गर्दा √3 sin 10 डिग्री आ डिवाइड यो sin 10 डिग्री इन्टु cos 10 डिग्री। ठीक छ, बाटा बगत जो जस्तै गरिहाले। ल अब हामीले के गर्नुपर्छ भने यो फर्मुलामा बस्ने गरी बसाउनु पर्छ। ठीक छ, त हामी के गर्छौं भने यो सबैमा 2 ले डिवाइड गर्छौं। ठीक छ, त यहाँ केही छैन भने 1/2 हुन्छ cos 10 डिग्री माइनस यहाँ पनि √3 छ, त यसको डिवाइडमा पनि 2 हुन्छ sin 10 डिग्री। ठीक छ, डिवाइड यसो पनि 2 ले डिवाइड गर्नुपर्छ, त sin 10 डिग्री इन्टु cos 10 डिग्री। यसमा मैले 2 ले डिवाइड गरेँ, त यसमा पनि डिवाइड गर्नुपर्छ। अब हामी लेख्छौं यहाँ यसले फर्मुलामा बसाउँछौं। त यो cos छ, त यहाँ sin को मान, sin कति डिग्री मान हुन्छ त sin 30 डिग्री को मान हुन्छ अनि यो cos 10 डिग्री को 10 डिग्री। ठीक छ, माइनस अब यसमा sin छ, त cos कति डिग्री को मान हुन्छ त cos 30 डिग्री को मान हुन्छ इन्टु sin 10 डिग्री को 10 डिग्री अनि डिवाइड। ठीक छ, सरी यहाँ 2 छुटिहालेछ। ल अब के गर्ने भने अब यसले पनि फर्मुला बसाउनको लागि 2 sin इन्टु cos हुनुपर्छ भने 2 यहाँ हुनुपर्छ। त यहाँ 2 थप्दा यहाँ पनि 2 थप्नुपर्छ, त यहाँ 2 थप्दा 2 sin 10 डिग्री इन्टु cos 10 डिग्री आ डिवाइड 2 दुना 4। ठीक छ, यसमा पनि 2 ले मल्टिप्लाई गरे, यसमा पनि 2 ले मल्टिप्लाई गरे इक्वल टु यो के को फर्मुला भयो त यो भयो sin a माइनस b को फर्मुला भयो अनि कि 30 माइनस 10। ठीक छ, ल अनि यो फर्मुला भयो sin 2a यानी कि 2 को 2 अनि a को ठाउँमा 10 डिग्री दिएको छ अनि डिवाइड 4 को 4। यो 4 माथि गइहाल्छ, त 4 sin 20 डिग्री अनि डिवाइड यो sin 20 डिग्री। sin 20 कटिहाल्यो, हाम्रो 4 RHS प्रुभ भयो। ठीक छ, यो एकदमै सजिलो छ। तपाईहरुले अलिकति यसमा दिमाग पुर्याउनु पर्छ, एकदमै सजिलो हिसाबहरु छ। ठीक छ, ल अब यसै गरी मैले प्रश्न नम्बर ख ले पनि समाधान गर्छु। प्रश्न ख मा दिएको छ √3 cosec 20 डिग्री माइनस sec 20 डिग्री। ठीक छ, यसमा पनि हामीले 4 नै प्रमाणित गर्नु छ, त यो पनि हामी त्यस्तै समाधान गर्छौं। ठीक छ, यो एलएचएस हो। ल त यसले पनि हामी √3 को √3 cosec बनेको sin 20 डिग्री माइनस यो 1/2 cos 20 डिग्री। ठीक छ, ल क्रस मल्टिप्लाई त्यस्तै गर्दिने। यसमा गर्दा √3 cos 20 डिग्री, यसमा गर्दा sin 20 डिग्री डिवाइड यो sin 20 डिग्री इन्टु cos 20 डिग्री। ठीक छ, ल अब सबैमा के गर्ने भने 2 ले डिवाइड गर्ने, त √3/2 cos 20 डिग्री माइनस यसो पनि 1/2 sin 20 डिग्री डिवाइड sin 20 डिग्री इन्टु cos 20 डिग्री अनि डिवाइड 2 को 2 ने। ठीक छ, ल अब के गर्ने भने यसले फर्मुला बसाउने। यहाँ cos हो भने sin कति डिग्री मान हुन्छ त sin 60 डिग्री को इन्टु cos 20 डिग्री माइनस यसमा sin छ, त यो cos 60 डिग्री को मान भयो इन्टु sin 20 डिग्री को 20 डिग्री
डिभाइड अब यसमा फर्मुला बसाउनको लागि यहाँ पनि 2 थप्नुपर्छ यहाँ पनि 2 थप्नुपर्छ त 2 sin 20 डिग्री इन्टु cos 20 डिग्री अनि 2 2 जा 4 भयो ठीक छ ल अब हेर्ने के को फर्मुला भयो त त्यस्तै sin a - b को फर्मुला हो त sin 60 डिग्री माइनस 20 डिग्री अनि यो फर्मुला भयो sin 2a बनेको 20 डिग्री अनि यो 4 माथि गइहाल्छ ठीक छ ल त 4 sin 40 डिग्री अनि यो पनि sin 40 डिग्री कट्टा 4 हाम्रो RHS पुरो भयो ठीक छ एकदमै सरल रहेको छ ल यो दुवै हिसाब एकै जस्तो थियो ठीक छ अब म प्रश्न नम्बर ग ले समाधान गर्छु प्रश्न नम्बर ग मा दिएको छ sec 40 डिग्री प्लस √3 cosec 40 डिग्री = 4 त यो पनि प्रश्न एकदमै प्रश्न नम्बर क ख जस्तै छ त्यसैगरी एकदम तपाईहरुले बनाउनु होला ल अब म जान्छु प्रश्न नम्बर 12 मा यहाँ प्रश्न नम्बर 12 मा दिएको छ प्रमाणित गर्नुहोस् प्रश्न नम्बर क मा दिएको छ cosec 2a + cot 4a = cot a - cosec 4a अनि क ख एक जस्तै छ अनि ग र घ एक जस्तै छ तर पनि मैले यसमा पुरै प्रश्न मैले समाधान गर्दिन्छु तपाईहरुले राम्रोसँग हेर्नु होला र बुझ्नु होला अब म यो प्रश्नले समाधान गर्छु त यहाँ मैले प्रश्न 12 को क पहिला प्रश्न लेख्छु ठीक छ दिएको छ cosec 2a + cot 4a = cot a - cosec 4a ठीक छ यानी कि यति बनाएर हामीले यति प्रमाणित गर्नु छ ठीक छ यानी कि यति बनाएर हामीले यति प्रमाणित गर्नु छ त यो प्रश्नले हामी के गर्नुपर्छ भने मिलाउनु पर्छ त्यसपछि हामीले समाधान गर्नुपर्छ त हामीले के गर्ने भने यो cosec लाई दुवैले एक साइडमा गर्दिने cosec 2a + cosec 4a = यो cot a यता प्लस यता आउँछ भने माइनस cot 4a ठीक छ यो हाम्रो न्यू प्रश्न भयो त अब के गर्ने भने यो LHS लाई समाधान गरेर हामीले RHS पुर्याउने ठीक छ त सबभन्दा पहिला हामी LHS लिने LHS मा छ cosec 2a + cosec 4a ठीक छ ल त cosec को फर्मुला हुन्छ 1/sin त्यस्तै यसको पनि हुन्छ 1/sin 4a ठीक छ यो 2a अनि यो 4a भयो ठीक छ अब तपाईहरुले के गर्नु होला भने बटाबर जोड गर्नु होला यसले यसमा मल्टिप्लाई गर्दा sin 4a यसले यसमा गर्दा sin 2a डिवाइड यो भयो sin 2a * sin 4a ठीक छ ल अब फेरि हामी नेक्स्ट स्टेपमा जाने त हाम्रो एउटा फर्मुला हुन्छ sin c + sin d को हाम्रो फर्मुला हुन्छ म यहाँ लेखिदिरहेको छु sin c + sin d को एउटा फर्मुला हुन्छ 2 sin c + d / 2 * cos c - d / 2 ठीक छ यो फर्मुला हुन्छ यसै फर्मुलाको आधारमा हामी के गर्छौं भने समाधान गर्छौं त हामी समाधान यसरी गर्छौं 2 को 2 sin c + d बनेको c बनेको 4 अनि d बनेको 2a 4a + 2a / 2 * cos 4a - 2a / 2 डिवाइड अब यसको फर्मुला लेखिदिने sin 2a को त 2 sin a * cos a * यो sin 4a को 4a ने ठीक छ ल अब यसले समाधान गर्ने त यो 2 2 कटिहाल्छ माथि भयो sin अनि 4a 2a 6a बाट 2 ले डिवाइड गर्दा 3a आयो भयो cos 4a बाट 2a गर्दा 2a 2 ले डिवाइड गर्दा a डिवाइड यहाँ भयो sin a * cos a * sin 4 ठीक छ ल यो cos a काटिदिने माथि भयो sin 3a अनि तल भयो के sin a * sin 4a अब के गर्ने भने यो sin 3a भनेको हामी यसलाई यसरी लेख्न सक्छौं sin 4a - a लेख्न सक्छौं त 3 आइहाल्छ अनि sin a * sin 4 ठीक छ ल अब के गर्दिने भने यसले फर्मुलामा बसाइदिने sin a - b को फर्मुला हुन्छ त sin a * cos b अनि माइनस cos a * sin b डिवाइड यो sin a * sin 4 ठीक छ ल अब के गर्ने भने यसमा पनि यसले डिवाइड गर्ने यसमा पनि यसले डिवाइड गर्ने ठीक छ त यसमा यसले डिवाइड गर्दा यो sin 4a कटिहाल्छ त माथि cos a अनि तल sin a त यो cot a भइहाल्यो माइनस अब यसमा यसले डिवाइड गर्दा यो sin a कटिहाल्छ त cos 4a बाट sin 4a नेगेटिभ cot 4a हुन्छ ठीक छ यो हाम्रो RHS प्रुफ भइसक्यो ठीक छ ल
यसै गरेर तपाईले के गर्नुहुन्छ भने एकदमै सजिलो तरिकाबाट समाधान गर्न सक्नुहुन्छ। ठीक छ ल। त्यस्तैमा मैले प्रश्न नम्बर ख ले समाधान गर्छु। प्रश्न नम्बर ख मा दिएको छ हाम्रो प्रश्न cot 8a plus cosec 4a equal to cot 2a minus cosec 8। ठीक छ ल। त यो प्रश्नले पनि मैले एकदमै रिअरेन्ज गर्छु। ठीक छ। त cosec को हामी cosec 4a यताको माइनस यता आउँछ भने प्लस cosec 8 भयो। ठीक छ ल। यो cot 2a यताको प्लस यता आउँछ भने माइनस cot 8। ठीक छ। अब यो प्रश्न पनि एकदमै त्यस्तै भइहाल्यो, तर यसलाई पनि मैले समाधान गर्दैछु। यसले जस लिने cosec 4a प्लस cosec 8। ठीक छ ल। यसले पनि साइन को रूपमा व्यक्त गर्दिने प्लस 1/sin 8। ठीक छ ल। त्यस्तै क्रस मल्टिप्लाई गर्दिने त sin 8a प्लस sin 4a डिवाइड sin 4a इन्टु sin 8। ठीक छ ल। अब यसले पनि हामी त्यस्तै गर्दिने फर्मुला बसाइदिने त 2 sin c प्लस d भनेको 8a प्लस 4a डिवाइड 2 अनि cos 8a माइनस 4a डिवाइड 2 डिवाइड अब यसको फर्मुला बसाउने sin 2 sin 2a इन्टु cos 2a इन्टु sin 8a को यसले मैले फर्मुला बसाएको। ठीक छ ल। अब 2 ले 2 कटिहाल्यो त माथि भयो sin यो 12 मा 6a इन्टु cos यो 2a डिवाइड यो sin 2a इन्टु cos 2a इन्टु sin 8। ठीक छ ल। यसलाई यसले काट्दिने त माथि भयो sin 6a अनि तल sin 2a इन्टु sin 8। ठीक छ ल। अब फेरि हामी त्यस्तै बनाउने यसलाई लेखिदिने sin 8a माइनस 2a। ठीक छ 6 आइहाल्छ अनि sin 2a इन्टु sin 8। ठीक छ। फर्मुला बसाइदिने sin a माइनस b को फर्मुलामा त sin a इन्टु cos b माइनस cos a इन्टु sin b। ठीक छ डिवाइड यो sin 2a इन्टु sin 8a। अब घटाउने यसमा यसले डिवाइड गर्दा यो sin 8 कटिहाल्छ त cos 2a बटे sin 2a त cot 2a माइनस यसमा यसले डिवाइड गर्दा यो sin 2a कटिहाल्छ त cos 8 बटे sin 8 हुन्छ त्यहाँदेखि cot 8a। हाम्रो RHS प्रुफ भइसक्यो है ल। यसै गरेर हामी एकदमै सरल तरिकाबाट समाधान गर्छौं। अब म जान्छु प्रश्न नम्बर ग मा। प्रश्न नम्बर ग मा दिएको छ sec 4a minus 1 डिवाइड sec 2a minus 1 इक्वल टु tan 4a इन्टु cot a प्रमाणित गर्नु छ। प्रश्नमा ग र प्रश्नमा ग एकै जस्तो छ। यसमा 4a छ, त्यसमा 8a छ, यसमा 2a छ, त्यसमा 4a छ। ठीक छ। यसको सिधै डबल छ। अब हामी के गर्छौं भने प्रश्नमा ग ले समाधान गर्छौं अनि त्यसपछि मैले प्रश्नमा ग ले पनि समाधान गर्छु। प्रश्न नम्बर ग मा दिएको छ LHS मा sec 4a minus 1 अनि sec 2a minus 1। ठीक छ ल। त सबभन्दा पहिले त यो sec छ त cos मा बदल्दिने cos 4a minus 1 डिवाइड यो 1 डिवाइड cos 2a minus 1। ठीक छ। अब के गर्ने भने क्रस मल्टिप्लाई गर्ने त 1 माइनस cos 4 ले गुणा हुन्छ भने cos 4a डिवाइड यो cos 4 को 4। ठीक छ। त्यस्तै यसमा पनि 1 को 1 cos 2a ले गर्दा cos 2a डिवाइड cos 2a को 2। ठीक छ ल। अब हामीले यहाँ अलिकति बुझ्नुपर्ने कुरा के रहेको छ भने हामीले cos 2a को फर्मुला हेर्नुपर्छ। ठीक छ ल। त cos 2 को फर्मुला हाम्रो के हुन्छ भने cos 2a दि हुन्छ भने 1 माइनस 2 sin स्क्वायर a हुन्छ है। अनि के यताको माइनस यता आउँछ भने 2 sin स्क्वायर a डिवाइड 1 माइनस cos 2a हुन्छ। यानी कि यहाँ 2a हुन्छ त यहाँ a हुन्छ। त्यस्तै यसमा 4a छ त यहाँ के हुन्छ भने 2a हुन्छ। त त्यही फर्मुला 2 sin स्क्वायर 2a अनि यो cos 4 को 4a। ठीक छ। त्यस्तै यसमा पनि अब यहाँ 2a छ त यहाँ एउटै a हुन्छ 2 sin स्क्वायर a डिवाइड तल के छ cos 2a को a। ठीक छ।
हो यसै फर्मुलाका द्वारा मैले के गरेँ भने यसलाई परिवर्तन गरेको छु। अब हामी अगाडि समाधान गर्छौँ। त अब के गर्ने भने यहाँ अलि राम्रोसँग ध्यान दिएर हेर्नु होला। यो 2 sin स्क्वायर 2a छ, ठीक छ ल। अनि तल छ cos 4a। त्यो दुवैले मैले के गर्छु भने यसमा पनि cos 2a ले मल्टिप्लाई गर्छु अनि यसमा पनि cos 2a ले मल्टिप्लाई गर्छु, ठीक छ ल। अनि तलवालामा पनि 2 sin स्क्वायर a अनि cos 2a हो मल्टिप्लाई यसमा पनि cos a ले मल्टिप्लाई गर्ने, यसमा पनि cos a ले मल्टिप्लाई गर्ने, ठीक छ ल। अब म यहाँ समाधान गर्छु। अब के गर्ने भने यहाँ हामी हेर्छौँ यो 2 sin स्क्वायर छ, त्यसले मैले दुईचोटि लेख्न सक्छु, ठीक छ। त यहाँ म लेख्छु 2 sin 2a, ठीक छ। अनि यो cos a लाई मैले यहाँ गरिदिन्छु, एउटा यहाँ गरिदिन्छु। त cos 2a अनि एउटा जुन बच्यो जुन मैले यता लेखिदिरहेको छु sin 2a, ठीक छ ल। डिभाइड यहाँ पनि मल्टिप्लाई गर्नु छ अनि तल छ cos 4a छ है अनि एउटा यसमा cos 2a, ठीक छ। मैले के गरेँ यसको जुन माथि थियो cos 2a त यसलाई यहाँ राखिदिएँ अनि यसलाई यहाँ राखिदिएँ। त यो डिभाइड अनि त्यस्तै यसलाई पनि गर्ने 2 sin a इन्टु यो cos a लाई यता गरिदिने अनि एउटा sin जुन a होला यहाँ गरिदिने। त cos a त्यस्तै sin a अनि cos a अनि यहाँ cos 2a, ठीक छ ल। अब हामीले के गर्ने भने यो के को फर्मुला भयो 2 sin a इन्टु cos b sin 4a को, ठीक छ। अनि तल छ cos 4a मल्टिप्लाई यो sin 2a बाट cos 2a tan 2a डिभाइड यसमा पनि यो फर्मुला भयो sin 2a को अनि तल छ cos 2a मल्टिप्लाई यो सिधै भयो tan a, ठीक छ ल। अब यसको मान लेख्ने। त यसको मान हुन्छ tan 4a इन्टु tan 2a डिभाइड यसको हुन्छ tan 2a इन्टु tan a। यसले यसले काटिदिने अनि हाम्रो लास्टको के बच्यो त tan 4a इन्टु tan a। यो अलि मिस्टेक छ, यहाँ कट हुनुपर्छ है, कट हुनुपर्छ ल। यो हाम्रो प्रुफ भइसक्यो, तपाईहरुले सच्याइहाल्नु होला, ठीक छ ल। त्यस्तै अब मैले प्रश्नमा घले समाधान गर्छु। प्रश्नमा घमा दिएको छ एलएचएसमा sec 8a - 1 sec 4a - 1, ठीक छ ल। त यसले पनि हामी त्यस्तै गर्छौँ 1 बटे cos 8a - 1 डिभाइड 1 डिभाइड cos 4a - 1, ठीक छ। बटा जोड गर्ने तो 1 - cos 8a डिभाइड cos 8a डिभाइड त्यस्तै 1 - cos 4a डिभाइड cos 4a, ठीक छ ल। अब त्यस्तै साइनको फर्मुला बसाउने। त्यहाँ हुन्छ 2 sin स्क्वायर 4a यसको आधा हुन्छ है यहाँ अनि तल छ cos 8a डिभाइड अब यसमा 4 छ भने 2 हुन्छ 2 sin स्क्वायर 2a अनि डिभाइड यो cos 4a को 4a, ठीक छ। अब त्यसले यसलाई पनि विभाजन गर्ने। त 2 sin स्क्वायरले मैले दुई ठाउँमा गरिदिरहेको छु, ठीक छ। 4a इन्टु sin 4a डिभाइड यसमा cos 8a हो, ठीक छ। त मैले के गर्छु भने यसमा cos 4a ले दुवैमा मल्टिप्लाई गरिदिन्छु, ठीक छ। त्यस्तै डिभाइड यसमा पनि 2 sin a इन्टु sin a गरिदिने। स्क्वायर छ यसले दुई ठाउँमा लेख्न मिल्छ अनि डिभाइड cos 4a। यहाँ मैले के गर्छु भने cos a इन्टु cos a ले मल्टिप्लाई गरिदिने, ठीक छ ल। अब हामीले यसलाई रिअरेन्ज गर्ने। अब 2 को 2 sin 4a को 4 राख्ने अनि यहाँ cos ले यहाँ गरिदिने, sin ले यता गरिदिने, cos 4a अनि sin 4a यहाँ गरिदिने, ठीक छ। डिभाइड यहाँ त cos 8a छँदैछ अनि यहाँ के भइहाल्यो cos 4a को 4a मल्टिप्लाई गर्ने डिभाइड त्यस्तै सब पनि 2 sin a इन्टु cos ले यता गरिदिने cos a अनि एउटा sin लाई यता गरिदिने cos a अनि यो cos 4a को 4a, ठीक छ ल। अब के गर्ने भने यो फर्मुला भइहाल्यो
sin 8a को अनि यो फर्मुला भइहाल्यो अनि cos 8a को यो अनि यो भइहाल्यो tan 4a ठीक छ डिभाइड यो फर्मुला भइहाल्यो sin 4a को छ है यहाँ अलिकति मिस्टेक भएछ म तपाईहरुलाई सच्याइदिरहेको छु यहाँ चाहिँ सबैमा 2a हुन्छ 2a यहाँ पनि 2a हुन्छ किनकि यहाँ 2 थियो मैले बिर्सिहाले ठीक छ ल अब यो सबैमा यहाँ 2 दिनु पर्छ ल त यो भइहाल्यो 4a अनि तल छ cos 4a इन्टु यो भ्यालु tan 2a ठीक छ ल अब के गर्ने भने यो sin बाट cos यो tan 8a इन्टु tan 4a भयो डिभाइड यहाँ tan 4a इन्टु tan 2a भयो ठीक छ अब कटाइदिने यो 4 ले 4 कटिहाल्छ के बच्यो tan 8a इन्टु डिभाइड tan 2a भयो ठीक छ त यहाँ tan 8a को tan 8a अनि मल्टिप्लाई यहाँ गरिदिने cot 2a चाहिँ यो हाम्रो RHS प्रुफ भयो ठीक छ ल मैले एकचोटी राम्रोसँग हेराइदिरहेको छु ठीक छ तपाईले राम्रोसँग यहाँबाट हेर्नु होला ल यहाँ देखि तपाईहरुले एकदमै राम्रो तरिकाबाट हेर्दै जानु एकदमै सरल तरिकाबाट मैले बनाएको हो ठीक छ ल यहाँ हाम्रो प्रमाणित भइसकेको छ यहाँ प्रश्न नम्बर 13 मा दिएको छ प्रमाणित गर्नुहोस् यहाँ दुईवटा प्रश्न दिएको छ यो दुईटै प्रश्नलाई मैले एकदमै सरल तरिकाबाट तपाईहरुले समाधान गरेर हेराउने छु ल अब मैले के गर्छु भने यसले समाधान गर्छु प्रश्न नम्बर 13 को क मा दिएको छ LHS इक्वल टु 1 डिवाइड tan 3 थीटा प्लस tan थीटा माइनस 1 डिवाइड cot 3 थीटा प्लस cot थीटा ठीक छ अनि हामीलाई cot 4 थीटा प्रमाणित गर्नु छ cot 4 थीटा प्रमाणित ठीक छ ल अब हामी यसलाई समाधान गर्छौं त 1 को 1 नै यो tan 3 थीटा त हामी लेखिदिन्छौं sin 3 थीटा डिवाइड cos 3 थीटा यसले पनि sin थीटा डिवाइड cos थीटा ल अनि यसमा पनि cot 3 थीटा छ त cos 3 थीटा डिवाइड sin 3 थीटा प्लस cos थीटा डिवाइड sin थीटा ल ठीक छ अब के गर्ने भने क्रस मल्टिप्लाई गरिदिने त 1 को 1 नै यसले यसमा गर्दा sin 3 थीटा इन्टु cos थीटा यसले यसमा गर्दा cos 3 थीटा इन्टु sin थीटा अनि डिवाइड यो cos 3 थीटा इन्टु cos थीटा ठीक छ त्यस्तै माइनस को माइनस 1 को 1 यसमा पनि त्यस्तै गर्ने sin थीटा इन्टु cos 3 थीटा प्लस cos थीटा इन्टु sin 3 थीटा डिवाइड यो sin 3 थीटा इन्टु sin थीटा ठीक छ ल एकदमै सजिलो छ अब के गर्ने भने यसलाई माथि पठाइदिने त cos 3 थीटा इन्टु cos थीटा अनि डिवाइड यो लेखिदिने sin यो को फर्मुला हो भने यो sin a इन्टु cos b cos a इन्टु sin b भनेको 3 थीटा प्लस थीटा को फर्मुला छ ठीक छ माइनस यसले पनि त्यस्तै माथि पठाइदिने sin 3 थीटा इन्टु sin थीटा यो पनि sin a इन्टु cos b cos a इन्टु sin b भनेको यो sin थीटा प्लस 3 थीटा भयो ठीक छ ल अब के गर्ने यो दुवै त एकै जस्तो छ किनकि यो पनि 3 थीटा एउटा थीटा 4 थीटा यो पनि 4 थीटा हुन्छ त तल लेख्दिने sin 4 थीटा अनि माथि जस्ताको तस्तै सार्दिने cos 3 थीटा इन्टु cos थीटा माइनस sin 3 थीटा इन्टु sin थीटा ठीक छ अब यो पनि हेर्ने के को फर्मुला छ cos a इन्टु cos b माइनस sin a इन्टु sin b भनेको cos a प्लस b को फर्मुला यानी 3 थीटा प्लस थीटा को अनि यो sin 4 थीटा को 4 थीटा त यसले पनि सोल्भ गर्दा cos 4 थीटा आ तल पनि sin 4 थीटा भनेको यो cot 4 थीटा यो प्रमाणित हाम्रो भयो ठीक छ ल एकदमै सरल हिसाब रहेको छ तपाईहरुले आफैले समाधान गर्न सक्नुहुन्छ त्यस्तै मैले प्रश्न नम्बर ख ले समाधान गर्छु प्रश्न नम्बर ख को LHS मा दिएको छ cot थीटा डिवाइड cot थीटा माइनस cot 3 थीटा माइनस tan थीटा डिवाइड
tan 3 थीटा माइनस tan थीटा ठीक छ। अनि यसमा 1 प्रमाणित गर्नु छ ठीक छ। ल त अब हामी यसले समाधान गर्छौं। त यो तपाईको कोड छ भने cos थीटा डिवाइड sin थीटा डिवाइड यसको पनि cos थीटा डिवाइड sin थीटा माइनस cos 3 थीटा डिवाइड sin 3 थीटा ठीक छ। माइनस को माइनस यसको पनि sin थीटा डिवाइड cos थीटा डिवाइड sin 3 थीटा डिवाइड cos 3 थीटा माइनस sin थीटा डिवाइड cos थीटा ठीक छ। ल अब के गर्ने यस अब के गर्ने भने यो माथि जस्ता त्यस्तै रहन दिने cos थीटा डिवाइड sin थीटा ठीक छ। ल अब यसमा क्रस मल्टिप्लाई गर्ने त sin ले गर्दा sin 3 थीटा इन्टु cos थीटा माइनस यसले यसमा गर्दा cos 3 थीटा इन्टु sin थीटा अनि डिवाइड तल यो sin थीटा इन्टु sin 3 थीटा त्यस्तै यसमा जस्ता त्यस्तै sin थीटाबाट cos थीटा ठीक छ। यसमा त्यस्तै मल्टिप्लाई गर्ने sin 3 थीटा इन्टु cos थीटा माइनस cos 3 थीटा इन्टु sin थीटा ठीक छ। अनि यो दुबैको दुबै लेखिदिने cos 3 थीटा इन्टु cos थीटा ठीक छ। ल अब के गर्ने भने यो तल छ त माथि गर्दिने त cos थीटा डिवाइड sin थीटा को थीटा माथि जान्छ भने sin थीटा इन्टु sin 3 थीटा ठीक छ। माइनस यो sin थीटा डिवाइड cos थीटा को थीटा यो माथि जान्छ भने cos 3 थीटा इन्टु cos थीटा अनि डिवाइड में यो तलको लेखिदिने यो के को फर्मुला भयो भने sin 3 थीटा माइनस थीटा को फर्मुला भयो यो पनि sin 3 थीटा माइनस थीटा को फर्मुला छ ठीक छ। ल अब हाम्रो एन्सर आइहाल्छ बढी छैन यो sin ले sin काटिदिने त माथि भइहाल्यो sin 3 थीटा इन्टु cos थीटा माइनस त्यस्तै cos ले cos काटिदिने त cos 3 थीटा इन्टु sin थीटा यो लेख्दा पनि अलि मिलाएर लेख्नु पर्छ किनकि sin इन्टु cos b अनि cos इन्टु sin b ठीक छ। अनि तल एउटै लेखिदिने sin 2 थीटा र माथि पनि त्यही भयो sin 3 थीटा माइनस थीटा आ तल पनि छ sin 2 थीटा त यो पनि भयो sin 2 थीटा आ sin 2 थीटा इक्वल टु 1 ठीक छ। ल हाम्रो आरएचएस प्रुफ भइसक्यो। एकदमै सरल छ मात्र हामीले अलिकति फर्मुला याद हुनुपर्छ र त्यसलाई बनाउने अलि तरिका थाहा हुनुपर्छ त्यसपछि हामी जुनसुकै पनि ट्रिगोमेट्रिक हिसाबले बनाउन सक्छौं ठीक छ। ल अब हामी जान्छौं प्रश्न नम्बर 14 मा। प्रश्न नम्बर 14 मा दिएको छ प्रमाणित गर्नुहोस्। यहाँ तीनवटा प्रश्न दिएको छ यो क ख एक जस्तो छ तर ग अलि डिफरेन्स छ तर मैले यो तीनवटा प्रश्नले समाधान गरेर हेराउने छु। त सबभन्दा पहिला मैले प्रश्न नम्बर क ले समाधान गर्छु। यहाँ दिएको छ 4 into cos q 10 थीटा प्लस sin q 20 थीटा इक्वल टु 3 into cos 10 थीटा प्लस sin 20 थीटा यानी कि यो एलएचएस लाई बनाएर हामीलाई आरएचएस ल्याउनु छ। त अब मैले यसलाई समाधान गर्छु। 14 को क एलएचएस इक्वल टु दिएको छ 4 cos q 10 डिग्री प्लस sin q 20 डिग्री ठीक छ। ल अब के गर्नु पर्छ भने सबभन्दा पहिला हामीलाई यो हिसाब बनाउनु भन्दा पहिला हामीले फर्मुलाहरु याद हुनु पर्छ ठीक छ। त फर्मुला के छ भने म तपाईहरुलाई यहाँ लेखेर हेराइरहेको छु अनि त्यसपछि म तपाईहरुले यो समाधान गरेर हेराउँछु ठीक छ। त ल सबभन्दा पहिला हामी हेर्छौं कि cos 3 थीटा को फर्मुला के हुन्छ ठीक छ। त cos 3 को फर्मुला हुन्छ 3 4 cos q थीटा माइनस 3 cos थीटा ठीक छ। ल त अब के गर्ने भने यो माइनस मा छ भने यता आउँछ भने प्लस मा भइहाल्छ cos 3 थीटा प्लस cos 3 cos थीटा आयता बाजु cos q थीटा ठीक छ। ल एउटा त हाम्रो यो फर्मुला भयो ठीक छ cos वाला एउटा अरु sin वाला हुन्छ। त sin 3 थीटा फर्मुला हुन्छ 3 sin थीटा माइनस 4 sin q थीटा ठीक छ। त यताको माइनस यता आउँछ भने प्लस भइहाल्छ 4 sin q थीटा इक्वल टु 3 sin थीटा आयताको प्लस यता आउँछ भने माइनस 3 थीटा भयो ठीक छ। यो दोस्रो फर्मुला हाम्रो यो भयो ठीक छ। यानी कि यसमा यो फर्मुला अनि यो फर्मुला हामीलाई बढी काम लाग्ने वाला छ। त अब हामी लेख्छौं ठीक छ। त
त यहाँ 4 ले मल्टिप्लाई गर्ने त 4 cos q 10 डिग्री प्लस 4 यसमा पनि 4 sin q 20 डिग्री भयो ठीक छ ल। अब यसको ठाउँमा हामीले के लेख्ने ठीक छ त हामीले यहाँ हेर्ने यहाँ 4 cos वाला छ त यहाँ 4 cos थीटा को ठाउँमा हाम्रो मात्र 10 छ त यो सबैले 10 लेखिदिने ठीक छ। त cos को cos 3 को 3 मल्टिप्लाई थीटा को जग्गा 10 डिग्री लेखिदिने प्लस 3 cos 10 डिग्री ठीक छ प्लस को प्लस। अब यो साइन वाला को ठाउँमा हामी लेख्ने ठीक छ त 3 को 3 sin थीटा भनेको 20 डिग्री माइनस साइन को साइन 3 अनि थीटा को ठाउँमा हामीले 20 डिग्री यानी कि यसै फर्मुला को आधारमा मैले यहाँ लेखिदिए ठीक छ ल। त यो भयो cos 30 डिग्री प्लस 3 cos 10 डिग्री प्लस 3 sin 20 डिग्री माइनस sin 60 डिग्री ठीक छ ल। अब यो सबैको मान लेख्ने sin 3 डिग्री मान हुन्छ √3/2 प्लस यो दुवैमा 3 मिलिरहेछ त 3 कमा लिँदा cos 10 डिग्री sin 20 डिग्री अनि माइनस यो sin 60 डिग्री √3/2 हुन्छ यो प्लस माइनस कटिहाल्यो त यो भयो 3 cos 10 डिग्री प्लस sin 20 डिग्री RHS प्रुफ ठीक छ ल। यसरी गरेर हामी एकदमै सजिलो तरिकाबाट के गर्छौं भने समाधान गर्छौं। त्यस्तै मैले प्रश्न नम्बर खले पनि समाधान गर्न गइरहेको छु। प्रश्न नम्बर ख मा दिएको छ 4 * cos q 20 डिग्री प्लस sin q 50 डिग्री = 3 * cos 20 डिग्री प्लस sin 50 डिग्री ठीक छ। यसमा पनि हामी त्यस्तै समाधान गर्छौं। प्रश्न नम्बर ख LHS मा छ 4 cos q 20 डिग्री प्लस sin q 50 डिग्री ठीक छ। त्यस्तै 4 ले मल्टिप्लाई गर्दिनु त 4 cos q 20 डिग्री प्लस 4 sin q 50 डिग्री ठीक छ ल। त्यस्तै फर्मुला बसाउने ठीक छ जसरी हामी यसमा बसायौं त्यस्तै यसमा पनि बसाउँछौं। cos छ यानी कि cos 3 थीटा को ठाउँमा 20 डिग्री प्लस 3 cos 20 को 20 डिग्री प्लस sin वाला फर्मुला प्रयोग गर्ने 3 sin 50 डिग्री माइनस sin 3 मल्टिप्लाई 50 डिग्री ठीक छ ल। त यो भयो cos 60 डिग्री प्लस यो 3 कमन ल्याले cos 20 डिग्री इन्टु sin प्लस 50 डिग्री माइनस sin 150 डिग्री ठीक छ ल। त cos 60 डिग्री मान हुन्छ 1/2 प्लस यो 3 cos 20 डिग्री प्लस sin 50 डिग्री माइनस यसको मान हुन्छ 1/2 ठीक छ। sin 50 डिग्री को मान त यो प्लस माइनस कटिहाल्यो त 3 cos 20 डिग्री प्लस sin 50 डिग्री ठीक छ। यो हाम्रो RHS प्रुफ भयो ल। एकदमै सजिलो तरिकाबाट म तपाईहरुले सिकाइरहेको छु। फर्मुला सहित म बताउँछु किनभने तपाईहरुले बुझ्नमा अलि सजिलो होस् ठीक छ ल। त्यस्तै मैले प्रश्न नम्बर ग लाई समाधान गर्छु। प्रश्न नम्बर ग मा हाम्रो दिएको छ cos qa * cos 3a प्लस sin qa * sin 3a = cos q 2a ठीक छ। यो अलि लामो छ तर एकदमै सजिलो छ ठीक छ है। म तपाईलाई एकदमै सजिलो तरिकाबाट सिकाउने कोसिस गर्छु ल। प्रश्न नम्बर ग को LHS मा दिएको छ cos qa * cos 3a प्लस sin qa * sin 3a ठीक छ ल। अब हामी यसले समाधान गर्छौं त यहाँ cos qa को a इन्टु cos 3 को फर्मुला के हुन्छ त 4 cos qa माइनस 3 cos a ठीक छ। फर्मुला लेखिदिए यसको मैले यति ठीक छ प्लस को प्लस sin qa को a नै फेरि यसको म फर्मुला लेख्छु 3 sin a माइनस 4 sin qa ठीक छ ल। अब मल्टिप्लाई गर्ने ठीक छ त मल्टिप्लाई गर्दा यसमा मल्टिप्लाई गर्दा cos 3 6a माइनस यसले गर्दा cos 4a ठीक छ प्लस यसले मल्टिप्लाई गर्दा 3 sin 4a माइनस 4 sin 6a भयो ठीक छ ल। अब के गर्ने भने यो दुवैले एक ठाउँमा गर्दिने त 4 कमा लिँदा भयो cos 6a माइनस sin 6a ठीक छ माइनस
यो 3 दुबैबाट कमालिदा 3 कमालिदा cos 4a माइनस sin 4a हो ठीक छ ल अब हामीले यसलाई फर्मुलामा बसाउने 4 को 4 नै यसलाई फर्मुलामा बसाउँदा हुन्छ cos a स्क्वायर a को q माइनस sin स्क्वायर a को q ठीक छ ल अनि 3 यसको पनि फर्मुलामा हामी बसाउँछौं cos स्क्वायर a को स्क्वायर माइनस sin स्क्वायर a को स्क्वायर ठीक छ ल अब यो 4 को 4 नै अब हामी यसलाई फर्मुलामा बसाउने aq माइनस bq को फर्मुलामा ठीक छ त यसलाई हामी यसरी लेख्छौं cos a माइनस sin स्क्वायर a यो a माइनस b भयो अब a स्क्वायर भनेको cos स्क्वायर भनेको 4a प्लस cos स्क्वायर a इन्टु sin स्क्वायर a प्लस sin 4 भयो ठीक छ माइनस 3 को 3 नै ठीक छ अब यसको फर्मुला बसाउने a स्क्वायर माइनस b स्क्वायर को त एउटा प्लस मा एउटा माइनस मा cos स्क्वायर a माइनस sin स्क्वायर a एउटा प्लस मा cos स्क्वायर a प्लस sin स्क्वायर a ठीक छ ल इक्वल टु यो 4 को 4 यो cos स्क्वायर माइनस sin स्क्वायर cos 2a को फर्मुला हो ठीक छ त्यस्तै यो फेरि फर्मुलामा बस्यो यो दुबै त यसलाई गर्दिने cos स्क्वायर a को a स्क्वायर प्लस यो sin स्क्वायर a को स्क्वायर आयो जस्ता त्यस्तै रहन दिने cos स्क्वायर a इन्टु sin स्क्वायर a ठीक छ माइनस 3 को 3 यो त हाम्रो जस्ताको त्यस्तै रहन्छ cos स्क्वायर a माइनस sin स्क्वायर a अनि cos स्क्वायर प्लस sin स्क्वायर 1 हुन्छ त 1 लेख्नु पर्दैन ठीक छ ल अब के गर्दिने भने 4 को 4 cos 2a को 2a अनि यसको फर्मुला बसाउने a स्क्वायर प्लस b स्क्वायर को त a प्लस b को स्क्वायर माइनस 2 इन्टु cos स्क्वायर a इन्टु sin स्क्वायर a ठीक छ अनि प्लस cos स्क्वायर a इन्टु sin स्क्वायर a हुन्छ ठीक छ यो मैले लेखिदिए यहाँ ल अनि यो 3 को 3 यो पनि फर्मुला हो cos 2a को ठीक छ अब यसपछि के गर्ने भने यो cos 2a कमालिहाल्ने cos 2a ठीक छ अनि भित्रमा गइहाल्छ यो 4 को 4 ठीक छ अनि यो यसको मान हुन्छ 1 त 1 को स्क्वायर गर्दा 1 नै हुन्छ त 1 माइनस यो एकवटाबाट दुईटा गर्छ भने सिधै cos स्क्वायर a इन्टु sin स्क्वायर a भयो ठीक छ ल माइनस 3 को 3 नै किनकि cos 2a कमाइहाल्छ ठीक छ ल अब cos 2a को 2a नै ठीक छ अब के गर्ने 4 ले मल्टिप्लाई त 4 अनि 4 ले यसमा गर्दा 4 cos स्क्वायर a इन्टु sin स्क्वायर a भयो ठीक छ ल यो माइनस 3 को 3 नै ठीक छ ल अब cos 2a को 2a ठीक छ यो 4 वटाबाट 3 वटा गर्छ भने 1 वटा अनि यो फर्मुला 2 cos a इन्टु sin a को होल स्क्वायर भयो ठीक छ ल इक्वल टु cos 2a को 2a अनि के गर्ने भने यो 1 को 1 यो फर्मुला भयो sin स्क्वायर 2a को ठीक छ ल त cos 2a इन्टु यो भयो cos 2a को अब यो दुवैले मल्टिप्लाई गर्दा हुन्छ cos q 2a ठीक छ यो हाम्रो RHS प्रुफ भयो ठीक छ एकदमै सजिलो छ तपाईहरुले एकदमै सजिलो तरिकाबाट बनाउन सक्नुहुन्छ ठीक छ मैले यो हिसाबले एकचोटी राम्रोसँग हेराइदिरहेको छु यहाँ देखि हाम्रो सुरु छ गको यहाँसम्म तपाईहरुले हेर्नु होला ठीक छ अनि यसपछि मैले यहाँ तपाईहरुले हेराउने छु ठीक छ तपाईहरुले एकदमै राम्रो तरिकाबाट बुझ्नु भएको होला ल मैले यो अभ्यासको प्रश्न नम्बर 14 सम्म समाधान गरिसके मलाई आशा छ यो भिडियो तपाईहरुले राम्रो लागेको होला र राम्रोसँग बुझ्नु भएको होला त्यसैगरी यसको नेक्स्ट च्याप्टर हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला बेल घण्टी पनि दबाइदिनु होला र सकेसम्म आफ्नो कक्षा 10 को साथीभाइ बहिनीहरुमा शेयर पनि गरिदिनु होला किनकि तपाईहरुको एक शेयरले हामीहरुलाई भिडियो बनाउन एकदमै धेरै मद्दत पुग्छ त्यसैले तपाईहरुले शेयर गर्न नबिर्सनु होला सधैँभरि मलाई साथ दिनुहुनुको लागि र च्यानलको सबै भिडियोहरु हेरिदिनुहुनुको लागि धेरै धेरै धन्यवाद हस्त नमस्कार।